ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो दिव्य सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीहरूले पूर्व प्रसङ्गमा सुदामाको पवित्र चरित्र श्रवण गर्दै थियौँ। आज सुदामा आर्थिक दृष्टिले विपन्न भए तापनि आज भक्तिको दृष्टिले, श्रद्धाको, भगवत प्रेमको दृष्टिले साँच्चै भन्यो भने सबैभन्दा सम्पन्न छन्। किनकि आज उनले यही गुण वैशिष्ट्यले गर्दा भगवानको अहेतुकी अनुकम्पा प्राप्त गरेका छन्। सुदामा आफै भन्छन्, अपार सम्पत्ति, अपार धन दौलत, ऐश्वर्य सम्पदा भन्दा पनि भगवत प्रेम अत्यन्त श्रेष्ठ छ, उत्तम छ। किनकि धन सम्पत्ति जति भए पनि, अथाह भए पनि मान्छेलाई तृप्ति हुँदैन, मान्छे कहिल्यै तृप्त हुँदैन। कोही आज कसैले पनि धन सम्पत्ति पर्याप्त पाएर मलाई पुगो कसैले भनेको छ, जति भए पनि मान्छे अपूर्ण, अतृप्तै रहन्छ। परन्तु भगवानका जो वास्तविक प्रेमी छन्, भक्तहरू छन्, तिनीहरू कहिल्यै पनि अतृप्त हुँदैनन्। उनी पूर्ण काम हुन्छन्, वास्तवमा उनी परम तृप्त हुन्छन्। त्यही भएर भगवानले अपार सम्पदा दिनुभयो सुदामालाई। सुदामा त सम्पत्तिमा आसक्त भएनन्, अपितु भगवानको यति ठुलो अनुग्रह देखेर उनी भगवानमै और ज्यादा आसक्त भए। भगवानकै श्री चरणमा उनको प्रेम उत्तरोत्तर झन बढ्दै गयो र निरन्तर प्रभु चिन्तन गर्दै, जस्तै के भन्छ, विशेष विषम औषधम, विषको औषधि पनि विष हुन्छ। सबभन्दा ठुलो बन्धन भनेको संसारको आसक्ति हो। और यही आसक्ति यदि भगवानमा भयो भने संसारको आसक्तिको औषधि हुन्छ। सुदामाले भगवानलाई प्राप्त गरे। यो पवित्र चरित्र हो, हामीले पूर्व प्रसङ्गमा श्रवण गरिसकेका छौँ। अब अगाडि सुखदेव स्वामीले सूर्य ग्रहणको कथा सुनाउनुहुन्छ। अथै कदा द्वारवत्यां वसतो रामकृष्णयो सूर्यो पराग सुमहान आसीत् कल्पक्षये यथा। जस्तै कल्पको अन्त्यमा हुन्छ त्यस्तै एउटा ठुलो ग्रहणको योग आयो। 13 दिनको पक्ष हुनु अनि धेरै सूर्य ग्रहणहरू, यी सब विनाशका सूचक। र यहाँ एउटा कथा यस्तो पनि आउँछ, भगवान द्वारिकामा रहन लागेको लगभग 100 वर्ष भयो। बसतो रामकृष्ण, यो रामकृष्ण द्वारिकामा बस्न लागेको
शताधिक वर्ष भयो। तर अचम्मको कुरा भगवानले ब्रज बिर्सन सक्नुभएको छैन, न ब्रजवासीलाई बिर्सन सक्नुभएको छ। राति सपनामा पनि भगवान बडबडाउनुहुन्छ, राधे श्री राधे श्री राधे भन्नुहुन्छ। रानीहरू यो सुनेर दङ्ग पर्छन्, कल्पना गर्छन् हामी 16,108 रानी पटरानीहरू छौँ, परन्तु भगवानले कसैको नाम कहिले लिनुभएको छैन। अब वृन्दावन छोडेको 100 वर्षभन्दा धेरै भइसक्यो, भगवानले अहिले पनि बिर्सन सक्नुभएको छैन। ती राधा रानीमा के गुण रहेछ त्यस्तो जो भगवान बिर्सन सक्नुहुन्न? यो मनै मनको कुरा, तर अन्तर्यामी प्रभुले मनको कुरा बुझ्नुभयो, भन्नुभयो मनै मन। राधा रानीमा के विशेषता छ म यो वाणीले वर्णन पनि गर्न सक्दिनँ, तर मौका पर्यो भने सत्यभामा म तिमीलाई देखाउँला भन्नुहुन्छ। आज वास्तवमै यो मौका यो भगवानको सङ्कल्पले नै भएको हो कि या फेरि होनहार थियो, कागताली थियो, त्यो भगवान जाने। त्यो सूर्यग्रहणको बेलामा कुरुक्षेत्रमा विशाल मेला लाग्यो। मेला लाग्छ आज पनि, सूर्यग्रहणमा कुरुक्षेत्रमा मेला लाग्छ। देश विदेशका लाखौं करोडौं जनताहरू, श्रद्धालु भक्तहरू कुरुक्षेत्रमा स्नान गर्न जान्छन्। ग्रहणमा कुरुक्षेत्रको स्नानको ज्यादा महिमा छ। हाम्रो नेपालबाट पनि धेरै भक्तहरू जान्छन् स्नान गर्नको लागि। त यहाँ ग्रहणको मेला त छँदै थियो, तर यहाँ एउटा त्रिवेणी सङ्गम भयो। जस्तै द्वारिकाबाट यादवहरू आए, वृन्दावनबाट ब्रजवासीहरू आए, अनि हस्तिनापुरबाट कौरवहरू आए, सबै आए। यो कौरवहरूको, यादवहरूको, ब्रजवासीहरूको यो त्रिवेणी सङ्गम भयो, त्यहाँ मिलन भयो। सैकडौँ वर्षको वियोगपछिको मिलन, यो अद्भुत विलक्षण मिलन छ। सबै स्वजन सम्बन्धीहरू आपसमा तत्त्व विवाद्यते वृद्धान यविष्टैरविवादित स्वागतम कुशलम पृष्ठा चक्रु कृष्ण कथामित। ढोगभेट भयो, स्वागत सत्कार भयो, एक आपसमा सबै मिले, दुख सुखका कुरा भयो, अनि कृष्ण कथा सबै गर्न लागे। अब यहाँ गोपीहरूको, राधा रानीको, भगवानका रानी पट्टानीहरूको मिलनको पनि भागवतमा विस्तारले वर्णन छैन। र हामीले यो प्रसङ्गलाई हामीले राधाष्टमी भदौको महिनामा हामीले पूर्व प्रसङ्गमा नै निवेदन गरिसकेका छौँ, त्यही भएर अहिले त्यसलाई नदोहोर्याऊँ। बडा मिठो प्रसङ्ग छ राधा रानीको, रानीहरूको मिलन। राधा रानीमा के गुण वैशिष्ट्यता छ, किन भगवानले बिर्सन सक्नुभएको छैन? वास्तवमा राधा रानी को हुनुहुन्छ? भगवानकी पत्नी भनौँ भने विवाह भएको छैन, परकीया भनौँ भने आज हर मन्दिरमा राधा कृष्णकै भगवानको आराधना हुन्छ, उपासना हुन्छ। के भन्ने हो? वास्तविक भगवानको राधाको के नातो छ? त यस विषयमा हामी राधा रानीको महिमा राधाष्टमीको पर्वको बेलामा बोलिसकेका छौँ, त्यही भएर नदोहोर्याऊँ। कुन्तीले आज आँखाभरि आँसु गरेर भोजदेवीसँग धेरै दुःखका कुरा गरेकी छन्। कुन्तीले जीवनमा धेरै दुःख कष्ट पाएकी छन्। वसुदेवजीले पनि भन्नुभएको छ, तिमीले मात्रै होइन हामी सबैले दुःख पायौँ।
पापी कंसका अत्याचारले गर्दा हामीले कहिले पनि सुखका दिन देखेनौँ। अब बल्ल गएर भगवत कृपाले पापीको अन्त भयो, सुखका दिन आएका छौँ। बहिनी, हामीले तिमीलाई बिर्सेका होइनौँ, बाध्यताले भेट्न आउन नपाएका मात्रै हौँ। यस्तै दुख सुखका कुरा भएका छन् र भगवान श्रीकृष्ण कुरुक्षेत्रमा आउनुभएको छ भन्ने थाहा पाएर ऋषिमुनिहरू पनि, ठुला ठुला अमलात्मा, निर्मलात्मा, सन्त महात्माहरू, ब्रह्मर्षि, देवर्षि, राजर्षि, महर्षि, सबै सन्त महात्माहरू पनि त्यहाँ दर्शन गर्नको लागि पाल्नुभएको छ। भगवानले आउन त ऋषिमुनि भगवानको दर्शन गर्न आउनुभएको छ, तर भगवानले ऋषिमुनिहरूको स्वागत गर्नुहुन्छ, भव्य स्वागत गर्नुहुन्छ र प्रशंसा गर्नुहुन्छ। ऋषिमुनिहरूलाई के भन्नुहुन्छ नि? ऋषिमुनि अचल तीर्थ, चल तीर्थ हुन्। अचल तीर्थ, तीर्थ दुई प्रकारको हुन्छ, एउटा चल तीर्थ हो, एउटा अचल तीर्थ। अचल तीर्थ भनेको मतलब कहीँ नचल्नेवाला, जस्तै हामीले देवघाटलाई तीर्थ मान्छौँ, रिडीलाई तीर्थ मान्छौँ, मुक्तिनाथलाई तीर्थ मान्छौँ, होइन? यी तीर्थहरू यिनी हिँड्दैनन्, त्यही भएर यिनलाई हामीले अचल तीर्थ भनिन्छ। भगवान भन्नुहुन्छ सन्त महात्माहरू चल तीर्थ हुन्, यी हिँड्ने डुल्नेवाला तीर्थ हुन्, किनकि जहाँ जहाँ यी ऋषिमुनिहरूको चरण पर्छ त्यहाँको भूमि पनि पवित्र हुन्छ। अर्को कुरा के भन्नुहुन्छ? नहे मयानि तीर्थानि, तीर्थहरूले, देवताहरूले मनुष्यको कल्याण अवश्य हुन्छ, तर धेरै दिनको सेवनले, धेरै दिनको उपासनाले, परन्तु सन्त महात्माहरूको सङ्गतले तत्काल कल्याण हुन्छ। त्यही भएर मन्दिरका मूर्ति मात्रै देवता होइनन्, यिनी अचल तीर्थ मात्रै तीर्थ होइनन्, वास्तविक यी सन्त महात्माहरूलाई पनि हामीले देवता मान्नुपर्छ, चल तीर्थ मान्नुपर्छ, किनकि यिनको सत्सङ्गले, जस्तै तीर्थमा गएर स्नान गरेर त पाप मात्रै नाश हुन्छ, परन्तु यी सन्त महात्माहरूको सत्सङ्ग रूपी गङ्गामा, यिनको कथा अमृत रूपी गङ्गामा यदि कसैले श्रद्धापूर्वक स्नान गर्छ भने पाप मात्रै नाश हुँदैन, पाप गर्ने बानी पनि नाश हुन्छ। मान्छेलाई पुण्य मात्रै हुँदैन, मान्छेको स्वभाव पनि परिवर्तन हुन्छ। किनकि हिमालयमा गएर हजारौँ वर्ष तपस्या गरे पनि पुण्य त होला, परन्तु स्वभाव कसैको परिवर्तन हुँदैन। परन्तु सन्त महात्माहरूको कथा श्रवणले मान्छेको स्वभाव परिवर्तन हुन्छ। यहाँ बसदेवजीले पनि अद्भुत सन्त महात्माहरूको स्वागत सत्कार गरेर प्रश्न गर्नुभएको छ आत्मकल्याणको विषयमा, हैन? ऋषिमुनिहरूले पनि बडा सुन्दर कथा सुनाउनु भएको छ। आश्चर्य मान्दै ऋषिमुनि भन्नुहुन्छ, गङ्गाजीका किनारमा घर भएको मान्छे कल्याण गर्न, आफ्नो कल्याणको लागि अन्यत्र तीर्थमा स्नान गर्न गए जस्तै, अथवा निर्मल गङ्गाजीको किनारमा बसेको मान्छे निर्मल जल छोडेर प्यास मेटाउनलाई पहाडको शिखरमा जल खोज्न गए जस्तै, स्वयं जसका घरमा परमात्मा परब्रह्म स्वयं पाल्नु भएको छ, परब्रह्मको पिता बन्ने जसले सौभाग्य प्राप्त गरेको छ, त्यस्तो भाग्यशाली महापुरुषले आफ्नो आत्मकल्याणको विषयमा हामीसँग प्रश्न गर्छन्। वास्तवमा सत्य हो। नजिकको तीर्थ हेला भने जस्तै आफ्ना घरमा त भगवानै प्रकट भए पनि मान्छेको श्रद्धा हुँदैन, महिमा बुझ्न सक्दैन, महात्म्य ज्ञान हुँदैन। आफ्नो भनेको त आफ्नो हो, ऐश्वर्य भाव आउँदैन,
भगवत बुद्धि आउँदैन। त्यही भएर ऋषिमुनिहरू भन्नुहुन्छ, वसुदेवजी तपाईँ भाग्यशाली हुनुहुन्छ। भगवान श्रीकृष्णलाई ब्रह्म मानेर उपासना गरे त सुनमा सुगन्ध हो, तर कदाचित ब्रह्म भाव आउँदैन भने पुत्र भावले, स्नेह और वात्सल्य भावले पनि यदि भगवानको यदि सम्बन्ध जुड्छ भने निश्चित कल्याण हुन्छ। तपाईको अत्यन्त ठुलो पुण्य थियो जो आज परब्रह्मको पिता बन्ने सौभाग्य प्राप्त गर्नु। यस्तो दिव्य ज्ञान कथा। असै यो भेलामा द्रौपदीको र रानीहरूको पनि संवाद भएको छ। रानी कान अब देवीहरू माताहरू जो एक ठाउँ भयो भने प्राय गरेर कस्तो सुन्ने, दिदीबहिनीहरू एक ठाउँ भेला भए पनि सुन्नुपर्छ। आफ्नो घरका कुरा, पतिका कुरा, बिहाका कुरा चर्चा गर्छन्। रानीहरूले द्रौपदीलाई सोधे तिम्रो बिहा कसरी भयो? द्रौपदीले रानीहरूलाई सोध्नु तिमीहरूको बिहा कस्तो भयो? त्यहाँ सबै रानीहरूले आफ्नो आफ्नो विवाहको चर्चा गरेका छन्। हामी कसरी भगवान श्रीकृष्णको पटरानी बन्ने सौभाग्य प्राप्त गर्यौं, यी रानीहरूले आफ्नो आत्मगाथा सुनाएका छन् द्रौपदीलाई। बडा मिठो प्रसङ्ग छ। रुक्मिणीले पहिला भन्नुभएको छ, हे वैदर्भच्युतो भद्रे, हे जाम्बवती कौशले, हे सत्यभामे कालिन्दी, सव्ये रोहिणी लक्ष्मणे, हे कृष्ण पत्नी ए तन्नो वृतवो भगवान स्वयं, उपेयम यथा लोक मन कुर्वन् समाया। सबै रानीहरूको नाम लिएर सम्बोधन गरेर द्रौपदीले प्रश्न गरेकी छन्। हे रुक्मिणी, हे सत्यभामा, हे भद्रा, लक्ष्मणा, जाम्बती, तपाईहरुलाई भगवान श्रीकृष्णले कसरी स्वीकार गर्नुभएको छ? त सर्वप्रथम रुक्मिणीजी भन्नुहुन्छ, सायद पूर्वजन्मको संस्कारले होला, सन्त महात्माहरूका श्रीमुखबाट प्रभुको महिमा गुणानुवाद श्रवण गर्न पाएर मेरो हृदयको पाप ताप सन्ताप समाप्त भएको मैले अनुभव गरेँ र भगवानका श्रीचरणमा मेरो स्वाभाविक अनुराग र आसक्ति भयो। मैले श्रीकृष्ण भगवानलाई नै पति बनाउन चाहन्थेँ, पर मेरो जेठो दाजु रुक्मीले भगवान श्रीकृष्णसँग द्वेष गरेर मेरो विवाह शिशुपालसँग गर्ने वाचा बन्धन गरे। मैले पत्र लेखेर ब्राह्मणको हात भगवानका श्रीचरणमा निवेदन पुर्याएँ। भगवानले कृपा गरेर महती अनुकम्पा गरेर मलाई आएर राक्षस विधिले हरण गरेर द्वारिका लिएर जानुभयो। यो भगवानको मैले महती अनुकम्पा मान्छु। के भन्छ, यस्ता अन्तर्यामी मेरा स्वामी प्रभुका मङ्गलमय श्रीचरणको सेवा अर्चना गर्ने सौभाग्य मलाई जीवनमा अन्यान्य जीवन जन्ममा पनि सदा सर्वदा प्राप्त भइरहोस्, यही मेरो कामना छ। यश्री निकेत चरणोस्तु ममार्चनाय। वास्तवमा मर्म यो हो। अरू त कथा आत्मकथा जे सुनाए रानीहरूले, पर सबैको अन्त्यमा भाव सबको एउटै छ, भगवानका श्रीचरणमा समर्पित समर्पणको भाव छ। यही जीवनको सार सर्वस्व हो। तश्री निकेत चरणोस्तु ममार्चनाय। श्री निकेतन श्री कृष्ण का इन्हें पावन श्री चरण को अर्चना वंदना गर्ने उपासना गर्ने मलाई सदा सर्वदा सौभाग्य प्राप्त भइरहोस्। रुक्मिणीको भाव हो। त्यसपछि सत्यभामाले भन्नुहुन्छ, सत्यभामाले आत्मकथा सुनाउनु भयो। मेरा पिता सत्यराजितले मलाई अन्यत्र दिने कन्यादान गर्ने वचन दिइसक्नु भएको थियो, वाग्दान गरिसक्नु भएको थियो, परन्तु बीचमा जो घटना घट्यो त्यस कारणले गर्दा समन्तक मणि सहित मेरो पिताले भगवान श्रीकृष्णलाई समर्पित गरिदिनु भयो, कन्यादान गरिदिनु भयो। र
सत्यभावमा पनि त्यही भाव छ। यस्ता प्रभुको सेवा और सान्निध्य मलाई सधैँ प्राप्त होस्, यो प्रभुको महती अनुकम्पा हो। त्यसै जाम्बवतीले पनि त्यही भाव व्यक्त गर्नु। जाम्बवतीले पनि आफ्नो कथा सुनाउनुहुन्छ। यसरी समन्तक मणिको खोजी गर्दै भगवान गुफामा पुग्नुभयो। मेरा पितासँग द्वन्द्व युद्ध भयो, तर अन्त्यमा मेरा पिताले भगवानको वास्तविक जब परिचय प्राप्त गर्नुभयो, भगवत ज्ञान भयो, बोध प्राप्त भयो, त चरणमा प्रणाम गर्दै मेरो हात प्रभुका हातमा समर्पित गरिदिनु भयो। यसरी म भगवान की पटरानी बन्ने सौभाग्य मैले प्राप्त गरेँ। यस्ता प्रभु के श्री चरण की दासी बन्ने सौभाग्य मलाई जन्म जन्मान्तर मिलिरहोस् अरे। पादौ प्रगृह्य मणिना हम मुस्य दासी। यस्तै प्रभुका चरण कमल की दासी बन्ने मलाई सौभाग्य प्राप्त भइरहोस्, सधैँ सधैँ होस्। त्यस्तै प्रकारले कालिन्दीले भन्नुहुन्छ आफ्नो कथा। यसरी म तपस्या गरेर भगवानलाई नै जीवन समर्पण गरेर मैले अठोट प्रतिज्ञा गरेर यो मन भगवानमा चढाएर तपस्या गरेर बसेकी थिएँ। अन्तर्यामी प्रभुले मेरो मनको भावलाई जानेर मलाई स्वयं आएर स्वीकार गर्नुभयो। यस्ता प्रभु परमात्मा श्री कृष्णको मैले सधैँ सेवा गर्ने। अहम तत् गृह मार्जनी, यो कति मिठो कालिन्दीको भाव। अहम तत् गृह मार्जनी अरे। यस्ता प्रभुको धाममा महलमा म कुचो लगाउने वाली दासी बन्न पाऊँ, दासी बनेर जीवन यापन गर्न पाऊँ, मेरो यही कामना छ। द्रौपदी मेरो यही आन्तरिक भावना, मेरो कामना छ। त्यसपछि मित्रबिन्दाले आफ्नो गाथा, आत्मगाथा सुनाउनु भयो। बिन्द अनुबिन्द दुई भाइ थिए। हुन त भगवान श्रीकृष्णका फुपूका छोरा हुन्, तर दुर्योधनका वशवर्ती हुनाले विरोध गर्थे भगवानसँग। परन्तु मैले नारदजीका श्रीमुखबाट गुणानुवाद सुनेर प्रभुका श्री चरणमा मेरो मन अनुरक्त भएको थियो। प्रभुले स्वयंवरमा आएर जस्तै स्यारहरूका बीचबाट सिंहले आफ्नो भाग उठाएर लिए जस्तै मलाई हरण गरेर द्वारिका लिएर आउनुभयो। यो प्रभुको महती अनुकम्पा हो मेरो जीवनमा, मैले कहिल्यै बिर्सन सक्दिनँ। भगवान शरणागत वत्सल हुनुहुन्छ। शरणागतको रक्षा गर्ने भगवानको प्रतिज्ञा छ। भगवानले मेरो यसरी रक्षा गर्नुभयो। यसरी पटरानी बन्ने सौभाग्य मेरो प्राप्त भयो। यस्ता मेरा हृदयका पति प्रभुको पाद प्रक्षालन गर्ने मलाई निरन्तर निरन्तर सौभाग्य प्राप्त होस्। भगवानको चरणामृत पान गर्ने मलाई जीवनभर सौभाग्य प्राप्त होस्। यस्तो भाव व्यक्त गर्नुभयो मित्रबिन्दाले पनि। त्यसै सत्याको अर्को नाम नागनजिती पनि हो। उहाँले पनि सुनाउनु भयो 7वटा साँडेलाई मेरा पिताको स्वयंवरको प्रतिज्ञा अनुसार 7वटा साँडेको नाकमा नकेल लगाएर नाथेर जसरी प्रभुले मलाई स्वीकार गर्नुभयो, यो मैले प्रभुको अनुकम्पा नै मान्दछु। भगवानको यसरी पटरानी बने सौभाग्य मैले प्राप्त गरेँ। यस्ता मेरा प्रभु परमात्मा श्रीकृष्ण की दासी भएर सेवा गर्ने मलाई सदा सर्वदा सौभाग्य प्राप्त होस्। कस्तो भाव छ। पति निर्जित्य राजन्य निन्य तदास्य मस्तुमे अरे। लड्न आएका राजालाई भगवानले बाटामा मार्गेमा सबको अभिमानलाई चुर चुर गरेर मलाई आफ्नो पटरानी बनाउनु भयो। यस्ता प्रभुको अस्य मे पाद संस्पर्शो भवे जन्मनि जन्मनि। जन्म जन्मान्तरमा कल्पकल्पान्तरमा युगान्तरमा यस्ता प्रभुको मैले चरणको सेवा गर्ने
सौभाग्य प्राप्त गर्न पाऊँ, यही मेरो कामना छ। सेवा सान्निध्य प्राप्त भइरहोस्। त्यसपछि लक्ष्मणले पनि आफ्नो यी मग्र नरेशकी पुत्री लक्ष्मणाजीले आफ्नो पनि विवाहको स्वयम्वरको कथा सुनाउनु भयो। त यसरी सबै रानीले 16,100 रानीहरूले पनि सुनाए। जसरी भौमासुरको वध गरेर भगवानले बचाउनु भयो, हामी न घर न घाटका भएका हामी अनाथ कन्याहरूलाई, जो मातापिताबाट पनि अलग भएका, त्यो पापीले घर न घाटका बनाएका हामीलाई पनि भगवानले स्वीकार गरेर पत्नी बन्ने सौभाग्य प्राप्त गर्नुभयो। यस्ता प्रभुका चरणको सान्निध्यता हामीलाई सधैँ प्राप्त होस्। आत्मा रामस्य तस्यमा वयं वै गृहदासिका। सबको एउटै भाव, भगवानका श्री चरणको स्मरण, चिन्तन, सेवा, सान्निध्य प्राप्त गर्ने यी रानीहरूको दिव्य भाव यहाँ व्यक्त हुन्छ, भाव प्रकट हुन्छ। र यो कथा सबै सुनेपछि वसुदेव और देवकीलाई एउटा कुराको विश्वास भयो। शङ्का उपशङ्का त पहिलेदेखि भइरहेको थियो। भगवान श्रीकृष्णको अलौकिक शक्ति देखेर सबै चमत्कृत थिए, प्रभावित थिए। शङ्का थियो, कुनै दैवी शक्ति हुन्, कोही ईश्वरीय पुरुष हुन्, कुनै देवता हुन् भन्ने त विश्वास थियो, तर पूर्ण परब्रह्म हुन् भन्ने कुरामा आश्वस्त सम्भवतः थिएनन् होला। आज ऋषिमुनिहरूको उपदेशले, सत्सङ्गले गर्दा ऋषिमुनिले साफ बनिदिनु भयो, वसुदेवजी तपाईका पुत्र यी कोही देवता होइनन्, मनुष्य होइनन्, यिनी कोही सिद्ध योगी होइनन्, यिनी कोही विद्याधर्यक्ष किन्नर गन्धर्व होइनन्, यी त साक्षात् पूर्ण परब्रह्म परमात्मा हुन् भनेको सुनेपछि आज भगवानका चरण कमलमा श्रद्धा बढेर आयो। अहिलेसम्म यदि वात्सल्य भाव थियो भने आज ऐश्वर्य भाव आयो, ऐश्वर्य भाव आयो। भगवान श्रीकृष्ण प्राय सधैँ प्रातःकाल नित्य कर्म सकेपछि मातापितालाई ढोग्न जानुहुन्थ्यो, किनकि यो पुत्रको कर्तव्य हो मातापिताको दर्शन गर्ने, मातापितालाई श्रीचरणमा साष्टाङ्ग वन्दना ढोग गर्ने भगवानको नियम थियो, बानी थियो। आज जसै भगवान वसुदेव देवकीका कक्षमा प्रणाम गर्न भनेर जानुभयो, पस्दै त वसुदेव देवकी सतर्क थिए। भगवानले ढोग्नुभन्दा पहिल्यै भगवानका चरणमा वसुदेव देवकीले ढोगे, चरणमै साष्टाङ्ग प्रणाम गरे। भगवान पनि अचम्म पर्नुभयो, माता पिता आज हजुरहरूले के गर्नुभएको, यस्तो उल्टो काम गर्ने हो, म हजुरहरूलाई ढोग्न आएको, हजुरले मलाई ढोग्न सुहाउँछ। वसुदेव देवकीले भन्नुभयो, प्रभु कहिलेसम्म हामीलाई अन्धकारमा राख्नुहुन्छ, कहिलेसम्म हाम्रो आँखामा छारो हाल्नुहुन्छ। वास्तवमा हजुरका यिनै मिठा मिठा बाणीले हामी सधैँ मोहित भएर हजुरको ईश्वरत्वलाई, ब्रह्म भावलाई बिर्सन्छौँ। कति बार शङ्का हुँदाहुँदै पनि हजुरको मायाले मोहित भएर हजुरको महिमा हामी बिर्सिरहेका हुन्छौँ। परन्तु आज ऋषिमुनिहरूका श्रीमुखबाट जो ज्ञान हामीले प्राप्त गऱ्यौँ, हामीलाई पूर्ण विश्वास भयो हजुर हाम्रो पुत्र होइन, परब्रह्म परमात्मा हो। ठिक छ, हजुरले आफ्नो बाणीलाई सत्य गर्नलाई अथवा हामीहरू जस्ता अकिञ्चनलाई कृपा गर्नको लागि आज हाम्रो घरमा पुत्र बनेर आउनुभयो, यो हजुरको अनुकम्पा नै हो। जसरी हजुरले गुरुपुत्र सान्दीपनि गुरुका पुत्रलाई यमलोकबाट लिएर आएर
गुरु दक्षिणामा गुरुमातालाई दिनुभयो। आज त्यसै गरेर यो कथाले मलाई पनि एउटा कथा याद गरायो। मेरा पनि 6 पुत्र पापी कंसले जन्मदै त मारेर राम्रोसँग मैले मुख हेर्न पनि पाएन आफ्ना सन्तानको। हाम्रो हृदयलाई पीडित गरायो, दुखी गरायो। आज हामी हजुरसँग यही वरदान माग्छौँ, कंसले मारेका ती पुत्रको एक बार दर्शन गर्न चाहन्छु। भगवान कंसले मारेका पुत्रलाई लिन भनेर अब सुतल लोकतिर जानुभएको छ। अगाडिको कथा अर्को भागमा निवेदन गरौँ।